हामीलाई पोहोर सालको भन्दा पोहोर साललाई रेफरेन्स मान्ने हो भने हामीलाई यसपालि झन् गाह्रो अवस्था आइपुगेको छ। पोहोर सालको मनसुनलाई हामीले नर्मल सरदर जुन वर्षा हुन्थ्यो त्यो भनेको अवस्था थियो। त्यही हुँदाखेरि पनि हामीहरूले अकल्पनीय मात्रामा हामीहरूले जनधनको क्षति बेहोर्नु पर्यो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF हामीले पहिरोबाट मुख्य गरी कहिले पनि विगतमा नबेहोरेको क्षति हामीले बेहोर्यौँ। अब झन् यो वर्ष झन् काली लाग्दो किन छ भने हामीहरूको यो मनसुन आउटलुक भनेर हामी तयार पारिन्छ दक्षिण एसियाका सबै मुलुकहरूको लागि मनसुनको यसको चरित्र कस्तो हुन्छ यसपालिको मनसुनको यो 3 महिना लगभग 100 दिनको यसको यसले कस्तो यसको आनी बिहानी बिहोरा कस्तो हुन्छ भन्ने कुराको आउटलुक एउटा दिने गरिन्छ। यसलाई हाम्रो जल तथा मौसम विज्ञान विभागले हालसालै यसलाई रिलिज गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभाग र योसँग सम्बद्ध सबै सङ्घ संस्थाहरू मुख्य गरी मन्त्रालय यसको लागि गैर सरकारी संस्थाहरू UN एजेन्सिजहरूसँग मिलेर हामीहरूले अब यो यसपालिको परिदृश्य चाहिँ त्यसले के भन्छ भने सरदरभन्दा एभोभ नर्मल पानी बर्सात हुन्छ भनेर भनेको छ। पछि त्यो त्यसलाई आधार मानेर हामीहरूले पहिरोको घटनाहरू मोटामोटी कति घर जति प्रभावित हुन्थे विगतका सरदर हुँदाखेरि भने यसपालि कतिवटा जति घटनाहरू हुनसक्छन् त्यसका केस लोड भनिन्छ त्यो केस लोड आइडेन्टिफाई गर्ने त्यसै गरी बाढीबाट कति घट कतिका केस लोडहरू कति हुनसक्छन् तर यही क्रममै यो बाढी पहिरो सँगसँगै पानीजन्य अन्य रोग व्याधहरू पनि यही वर्षमा यही बर्खाकै बेलामा हामीले यसको पिकिङ हुने हामीले देखेका छौँ। त्यसपछि यो बेलामा सर्पदंशको कुराहरू भयो झाडा पखालाका कुराहरू भए होइन यस्ता रोग व्याधहरू पनि बढ्छन्। यो सबै चिजहरूको केस लोडहरू के कस्तो हुनसक्छ र यसलाई हामीहरूले थप 2 परिदृश्यबाट यसपालि कोभिडको महामारी झन् दोस्रो स्ट्रेन पनि आएको अवस्था छ र त्यो सँगसँगै हामीले के बिर्सिनु हुँदैन भने हामीहरूले यसैपालि यो पुस माघदेखि नै हामीहरूको थुप्रै नेपालभरि नै डढेलो जुन लाग्यो डढेलोले गर्दाखेरि हामीहरूको थुप्रै हामीहरूको क्याचमेन्ट सिस्टम्स भन्छ माथिको हामीहरूको पारिस्थितिक प्रणालीहरूमा खलबलिएको छ माथिको रुखपातहरू बढे अनि त्यसले जुन भाडी निम्त्याउन सक्ने सम्भावना झन् बढी हुन्छ। त्यस यो परिदृश्यलाई ख्याल गरेर हामीले यसपालिको मनसुन पूर्व तयारी तथा प्रतिकार योजना नेपालका सबै मन्त्रालय प्राइभेट सेक्टर यसका यो सँगसँगै एनजिओ INGOहरूसँग मिलेर संयुक्त रूपमा हामीले बनाउँदैछौँ। हामीलाई यो वर्ष एउटा अप्ठ्यारो परिस्थिति आउँदैछ। अहिले कोभिडको महामारीको बिचमा छौँ कोभिडको परिदृश्य रहँदै गर्दाखेरि हामीहरूको बाढी पहिरो यो रोग व्याधहरू सर्पदंश लगायतका घटनाहरू यो 100-120 दिनसम्म ले हामीलाई पिरोल्छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक व्यक्ति हाम्रो समुदाय हाम्रो बस्ती हामीहरूको गाउँपालिकामा हामीहरूको आफ्नो स्थानबाट हामीले पूर्व तयारी गर्न सुरु गर्नु जरुरी छ। अहिले नै हाम्रो जोखिमका बस्तीहरू छन् भने त्यहाँबाट हामीहरू सुरक्षित हुनलाई हामीले अहिले नै अविलम्ब हामीले उपायहरू सुरु गर्नुपर्छ। हाम्रो खोला खोल्साहरू उसलाई त्यसलाई अहिले सफा गर्ने हामीले त्यो कामहरू अहिले सुरु गर्नु परिहाल्छ। भल तर्काउने सही समय यो हो बाढी यो पानीहरू पर्न आउनुभन्दा हामीले अहिले नै हामीले सुरु गर्नुपर्छ। यसको लागि चाहिने सरसामग्रीहरूको जोहो गर्ने बेला अहिले नै हो। हामीले सरकारले मात्र होइन स्थानीय पालिकाले मात्र होइन जिल्लाले मात्र होइन हामीले घर घरबाट यो तयारी गर्न सुरु गर्न सक्छौँ। यो तयारी सुरु गरौँ। हामीहरूले दैनिक जसो हामीले यस्ताका सूचनाहरू हामीले हाम्रो वेबसाइट हामीहरूको फेसबुक हाम्रो ट्विटरको एकाउन्टहरूबाट हामीले सम्प्रेषण गर्छौँ। रेडियो टेलिभिजनको मार्फतबाट यसलाई हामीले प्रसारण गर्छौँ। यसलाई दैनिक तपाईँहरूले फलो गर्नुहोला। फेसबुकको पेज छ ट्विटरको पेज छ त्यसलाई लाइक गरिदिनु भयो भने तपाईँहरूको आफ्नो मोबाइलमा तपाईँहरूको आफ्नो स्क्रिनमा तपाईँहरूले त्यो सूचनाहरू पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो सूचनाहरूलाई फलो गर्ने आफ्नै परिवारहरूमा आफ्नो बालबच्चाहरूलाई पनि हामीले यो चिज सुनाउने र हामीहरूले विपदको बारेमा चासो राख्ने चनाखो रहने र हामीहरूको आफ्नो जनधन बचाउने काम गर्नमा प्रमुख प्राथमिकता राख्नुपर्छ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। Yum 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 y